नमस्ते नमस्कार साथीहरू हाम्रो युट्युब च्यानल इ नेपाल क्विजमा स्वागत छ र गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई। साथीहरू त सेट आज जिकेको सेट 5 सुरु हुन गइरहेको छ र आइक्यू पनि तपाईहरू सहभागी हुन चाहनुहुन्छ आइक्यू क्विजमा त बिहान 8 AM तपाईहरू आउन सक्नुहुन्छ है। सधैँ बिहान 8 AM आइक्यू हुने गर्दछन् र बेलुका 8 बजे चाहिँ जिके म प्रयास गर्छु है सधैँ रेगुलर ल्याउनको लागि है। त पहिलो क्वेसन आजको रहेको छ यस प्रकारको तपाईहरू समक्ष क्वेसन रहेको छ लिच्छवी कालमा सिङ्कर केमा लगाइन्थ्यो? लिच्छवी कालमा सिङ्कर केमा लगाइन्थ्यो? ल छिटो भनिदिनु होला है। लिच्छवी कालमा सिङ्कर केमा लगाइन्थ्यो? फास्ट गरिदिनु होला है, समय नखेर गएर पनि र तपाईहरुलाई पनि राम्रो प्र्याक्टिस होस् भन्ने आशाले चाहिँ यो भिडियोहरु बनाउने गर्दछु र तपाईहरु सक्दोसम्म शेयर लाइक कमेन्ट शेयर गरिदिनु होला यो भिडियोको इन्डमा। ल यसको सही आन्सर रहेको छ दाउरामा लागेको कर कसेबा। त्यस्तै गरी अर्को क्वेसन रहेको छ यस प्रकार लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? ल छिटो भन्नु होला। लिच्छवी कालमा प्रधानमन्त्रीहरूलाई के भनिन्थ्यो? लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? ल एकचोटी छिटो छिटो गर्नु होला है। लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? ल फास्ट गर्नु होला। एक दुई जना साथीहरुको आन्सर पनि आउन थालेको छ र तपाईहरु आन्सर दिन प्रयास गर्नु होला, हेरेर नबस्नु होला। हेर्नुस् र आन्सर दिनुस्, ट्राई गर्नुस्। कमेन्टमा हुन्छ कमेन्टमा दिनुस्, लाइभ च्याटमा हुन्छ लाइभ च्याटमा दिनुस् है। ल महासम्मत। त्यस्तै गरी अर्को क्वेसन रहेको छ यस प्रकार लिच्छवी कालमा राजस्व उठाउने काम कुन निकायले गर्दथ्यो? लिच्छवी कालमा राजस्व उठाउने काम कुन निकायले गर्दथ्यो? ल छिटो छिटो भन्नु होला है। ल छिटो छिटो तपाईसँग 10 सेकेन्ड टाइम रहेको छ। ल सक्दोसम्म चाँडो गरिदिनु होला है। ल तपाईहरुको समय चाहिँ सक्न लागेको छ र अब चाहिँ सुरु गरौँ। त्यसो भए अगाडि कुथेर अधिकरण चाहिँ उठाउने गर्दथे राजस्व। त्यस्तै गरी अर्को क्वेसन रहेको छ ग्रन्थ शब्द विधाका लेखक को हुन्? टाइम स्टार्ट नाउ। 20 सेकेन्ड टाइम छ तपाईसँग। तर अबदेखि आजदेखि तपाईहरु समक्ष यो 30 सेकेन्ड 45 सेकेन्ड सम्म दिने छु जिकेमा। ग्रन्थ शब्द विधाका लेखक को हुन्? ल छिटो भन्नु होला। ग्रन्थ शब्द विधाका लेखक को हुन्? ल तपाईहरुको समय चाहिँ सकिएको छ। ल यसको आन्सर चाहिँ आइसक्यो होला अंशु वर्मा। त्यस्तै गरी अर्को क्वेसन रहेको छ लिच्छवी आकाशका पूर्ण चन्द्र कसलाई भनिन्छ? लिच्छवी आकाशका पूर्ण चन्द्र कसलाई भनिन्छ? ल छिटो छिटो भन्नु होला। ल छिटो छिटो यो सम्पूर्ण जिकेहरु तपाईलाई इ नेपाल क्विज भने फेसबुक आइडी र फेसबुक पेजमा भेटिहाल्छ है। ल तपाईहरुको समय चाहिँ अब 10 सेकेन्ड बाँकी नै रहेको छ र तपाईहरु धेरै जनाले आन्सर पनि दिइसक्नु भएको छ र अब अगाडि आन्सर चाहिँ नरेन्द्र देव रहेको छ। नरेन्द्र देव। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ लिच्छवी राजा नरेन्द्र देवले बनाएको प्रशासकीय राजदरबारलाई के भनिन्छ? ल छिटो भन्नु होला है। लिच्छवी राजा नरेन्द्र देवले बनाएको प्रशासकीय राजदरबारलाई के भनिन्छ? तपाईहरुको समय स्टार्ट भइसकेछ। ल छिटो भन्नु होला। ल छिटो भन्नु होला। भद्रधिवास है। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ लिच्छवी वंशका आदि पुरुष भनेर कसलाई चिनिन्छ? लिच्छवी वंशका आदि पुरुष भनेर कसलाई चिनिन्छ? ल छिटो भन्नु होला। लिच्छवी वंशका आदि पुरुष भनेर कसलाई चिनिन्छ? ल तपाईहरुको समय सकिएको छ र धेरै जना साथीले दिइसक्नु भएको छ आन्सर र यसको मल्लकाल
मध्यकाल भने। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, नेपालको इतिहासमा कुन समय अवधिलाई मध्यकाल भनिन्छ? नेपालको इतिहासमा कुन समय अवधिलाई मध्यकाल भनिन्छ? ल छिटो भन्नु होला, तपाईसँग 10 सेकेन्ड टाइम रहेको छ। ल छिटो छिटो गर्नु होला है। साथीहरू आन्सर दिने ट्राई गर्नु होला। धेरैजना त्यतिकै हेरेर बस्नु भन्दा केही कुरा लेखेर ट्राई गरेर सिक्नुहुन्छ है। विक्रम 936 देखि 1825 सम्मको करिब 900 वर्ष प्रथम मल्ल राजाको हुन्। अरिदेव मल्ल रहेको छ। त्यस्तै गरी अन्तिम मल्ल राजा को हुन्? ल छिटो भन्नु होला, अन्तिम मल्ल राजा को हुन्? अन्तिम मल्ल राजा को हुन्? अन्तिम मल्ल राजा को हुन्? ल छिटो छिटो भन्नु होला है। ल यसको सही आन्सर रहेको छ रञ्जित मल्ल। अपराधको प्रकृति हेरी शारीरिक यातनाको सट्टामा आर्थिक दण्ड दिने प्रचलन कसले चलाएका थिए? ल तपाईहरुको समय चाहिँ सुरु भइसकेको छ। अपराधको प्रकृति हेरी शारीरिक यातनाको सट्टामा आर्थिक दण्ड दिने प्रचलन कसले चलाएका थिए? ल छिटो भन्नु होला। ल तपाईहरुको समय चाहिँ सकिएको छ र जय स्थित मल्लले चलाएका थिए। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको थियो, न्याय नपाए गोर्खा जानु भने लोक्ती कुन राजाको पालामा चलेको थियो? ल छिटो छिटो भन। तपाईहरुको स्क्रिनमा क्वेसन नम्बर 11 रहेको छ र यसको आन्सर सक्दोसम्म चाँडो भन्दा चाँडो दिनु होला है। ल छिटो, तपाईहरुको समय 8 सेकेन्ड बाँकी रहेको छ र सक्दो समय चाहिँ सक्न लागेको छ र गोर्खाका राजा राम शाह। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, राजा शिवदेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? राजा शिवदेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? ल छिटो छिटो भनिदिनु होला है। राजा शिवदेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? ल छिटो भन्नु होला। राजा शिवदेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? यसको सही आन्सर रहेको छ स्वर्ण मुद्रा। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, आफ्नो मुद्रामा रानीको नाम अंकित गर्ने प्रथम मल्ल राजा को थिए? आफ्नो मुद्रामा रानीको नाम अंकित गर्ने प्रथम मल्ल राजा को थिए? ल छिटो भन्नु होला, तपाईसँग 10 सेकेन्ड टाइम रहेको छ अझै। ल छिटो छिटो गर्नु होला। तपाईहरुको धेरैजनाको आन्सर आइसकेको छ र यसको सही आन्सर रहेको छ प्रताप मल्ल। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, छालाको मुद्रा प्रचलनमा ल्याउने राजा मल्ल राजा चाहिँ को थिए? छालाको मुद्रा प्रचलनमा ल्याउने मल्ल राजा को थिए? ल छिटो भन्नु होला। यसको सही आन्सर रहेको छ सिद्ध नरसिंह मल्ल। अर्को क्वेसन रहेको छ, कान्तिपुरका प्रथम र अन्तिम मल्ल राजा को हुन्? कान्तिपुरका प्रथम र अन्तिम मल्ल राजा को हुन्? कान्तिपुरका प्रथम र अन्तिम मल्ल राजा है, प्रथम र अन्तिम मल्ल राजा को हुन्? ल यसको सही आन्सर रहेको छ प्रथम चाहिँ रल मल्ल, अन्तिम चाहिँ जयप्रकाश मल्ल। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, पाटन प्रथम र अन्तिम मल्ल राजा को हुन्? पाटनको प्रथम र अन्तिम मल्ल राजा को हुन्? ल छिटो भन्नु होला।
तपाईको समय चाहिँ अब 10 सेकेन्ड बाँकी रहेको छ। ल तपाईहरुको समय चाहिँ सक्न लागेको छ र समाप्त भइसकेको छ। अब प्रथम चाहिँ रत्न मल्ल रहेको छ, अन्तिम चाहिँ तेज नरसिंह मल्ल रहेछ। त्यस्तै गरी अर्को क्वेशन रहेको छ, भात गाउँका प्रथम र अन्तिम मल्ल राजा को हुन्? भात गाउँका प्रथम र अन्तिम मल्ल राजा को हुन्? ल छिटो भन्नु होला। यसको सही आन्सर रहेको छ प्रथम चाहिँ राई मल्ल रहेको छ, अन्तिम चाहिँ रञ्जित मल्ल रहेछ। त्यस्तै गरी अर्को क्वेशन रहेको छ, काष्ठमण्डल कुन मल्ल राजाको शासनकालमा निर्माण भएको थियो? कण्ठमण्डल कुन मल्ल राजाको शासनकालमा निर्माण भएको थियो? क्वेशन नम्बर 18 रहेको छ तपाईहरुको स्क्रिनमा। ल सक्दोसम्म चाँडो आन्सर दिनु प्रयास गर्नु होला। आन्सर रहेको छ लक्ष्मी नरसिंह मल्ल, नेपाली लोकसभा रहेको छ। नेपाली लोकसभा त्यतिकै लेखिदिएको छु, लक्ष्मी नरसिंह मल्ल चाहिँ आन्सर रहेको छ। त्यस्तै गरी अर्को क्वेशन रहेको छ, काष्ठमण्डप कसले निर्माण गरेको हो? काष्ठमण्डप कसले निर्माण गरेको हो? है काठमाडौँ होला कि कसले हो, के हो? क्वेशन मिस्टेक रहेछ कि क्या हो? भिसेट नामको व्यक्तिले। त्यसपछि यसमा पनि त्यही लेखेछ, काठमाडौँलाई अर्को के नामले चिनिन्छ? मरुसतल। अर्को क्वेशन रहेको छ 21 है। क्वेशन नै मिस्टेक होला कि यस्तै हो भन्ने कुरा तपाईहरुलाई के कस्तो लागिरहेछ? ल अर्को क्वेशन तर्फ हेरौँ है। नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने मल्ल राजा को हुन्? नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने मल्ल राजा को हुन्? यसको सही रहेको छ यक्ष मल्ल है। तपाईहरुमध्ये चाहिँ कतिजनाले मेरो जीके को ट्रिक हेर्नुभयो, प्रदेश नम्बर 1 जिल्ला याद गर्ने ट्रिक है। म आज अपलोड गरेको छु, हेर्नु होला कस्तो लागिरहेछ त्यो भन्नु होला। त्यो नत्र टिकटकमा पनि हेर्न सक्नुहुन्छ, हाम्रो इ नेपाल क्विज टिकटकमा। चौतारिया पदको स्थापना कुन राजाको पालामा भएको थियो? चौतारिया पदको स्थापना कुन राजाको पालामा भएको थियो? ल छिटो भन्नु होला। यसको सही आन्सर रहेको छ यस प्रकार। ल छिटो भनिदिनु होला सबैजना साथीहरुले। ल यसको सही आन्सर रहेको छ रामसा। त्यस्तै गरी प्रताप मल्ल कसका छोरा थिए? ल छिटो भन्नु होला। प्रताप मल्ल कसका छोरा थिए? प्रताप मल्ल कसका छोरा थिए? यसको सही आन्सर रहेको छ लक्ष्मी नरसिंह मल्लको छोरा थिए, लक्ष्मी नरसिंह मल्लको। त्यस्तै गरी अर्को क्वेशन रहेको छ, कालभैरवलाई तान्त्रिक शक्तिद्वारा हँसाउने राजा को हुन्? कालभैरवलाई तान्त्रिक शक्तिद्वारा हँसाउने राजा को हुन्? ल छिटो भन्नु होला। ल यसको सही आन्सर रहेको छ प्रताप मल्ल चाहिँ यहाँ राजा रहेको। त्यस्तै गरी यो 25 नम्बर रहेको छ, हरिसिद्धिको नाच हेर्दै मर्ने राजा को हुन्? ल तपाईसँग 30 सेकेन्ड रहेको छ।
क्वेसन नम्बर 25 भाइ। ल छिटो छिटो गर्नु होला। प्रताप मल्ल रहेको छ, प्रताप मल्ल। अर्को 26 बुढानी लकण्ठ नारायण मन्दिरमा राजाहरू दर्शन गर्न गएमा मृत्यु हुने भन्ने कुरा कुन कुन राजाका पालादेखि चलेको हो? ल छिटो भन्नु होला। क्वेसन नम्बर 26 तपाईहरूको स्क्रिनमा रहेको छ र सक्दोसम्म फास्ट गरिदिनु होला र भिडियोको इन्डमा चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र ट्राई गर्नु होला। धेरै साथीहरू त्यतिकै हेरेर भिडियो बस्दै हुनुहुन्छ, ट्राई गर्नु होला है। र साथीहरूलाई पनि भन्नु होला, यसरी चाहिँ लाइभ चाहिँ चलिरहेको हुन्छ र हामी यसरी जिके प्र्याक्टिस गरिरहेछौँ भने तपाईहरू सेयर गर्नु होला ग्रुपहरूमा। ग्रुप कुनै 2-4वटा ग्रुपमा सेयर गर्दा भइहाल्यो। यसको एन्सर रहेको छ प्रताप मल्ल। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, आफ्नो बाबुलाई कैद गरी राजा हुने मल्ल राजा को हुन्? आफ्नो बाबुलाई कैद गरी राजा हुने मल्ल राजा को हुन्? प्रताप मल्ल नै रहेको छ है, प्रताप मल्ल। त्यस्तै गरी 28 रानी पोखरीको निर्माण कसले गरेको हो? रानी पोखरीको निर्माण कसले गरेको हो? ल छिटो छिटो भन्नु होला, फास्ट फास्ट। रानी पोखरीको निर्माण कसले गरेको हो? रानी पोखरीको निर्माण कसले गरेको हो? प्रताप मल्ल विक्रम 1727 मा। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, रानी पोखरीको पुरानो नाम के रहेको थियो? ल छिटो छिटो भन्नु होला। रानी पोखरीको पुरानो नाम के रहेको थियो होला? रानी पोखरीको पुरानो नाम के रहेको थियो? ल छिटो भन्नु होला। विष्णु तीर्थ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, सेतो मच्छिन्द्रनाथको रथ यात्रा चलाउने राजा को हुन्? ल तपाईहरूको समय स्टार्ट भइसकेको छ र सेतो रहेछ है। सेतो मच्छिन्द्रनाथको रथ यात्रा चलाउने राजा को हुन्? सेतो मच्छिन्द्रनाथको रथ यात्रा चलाउने राजा को हुन्? प्रताप मल्ल। रातो मच्छिन्द्रनाथको गुणकामदेव। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, प्रताप मल्ल र श्रीनिवास मल्लले संयुक्त रूपमा भक्तपुर माथि आक्रमण गर्दा भक्तपुरका राजा को थिए? ल 31 को एन्सर भनिदिनु होला है। 31 को एन्सर भन्नु होला, छिटो भन्दा छिटो। ल यसको सही एन्सर रहेको छ जगत प्रकाश मल्ल रहेको छ, जगत प्रकाश मल्ल। त्यस्तै गरी जनताको धुरीबाट धुवा ननिस्केसम्म आफू पनि खाना नखाने मल्ल राजा को हुन्? जनताको धुरीबाट धुवा ननिस्केसम्म आफू पनि खाना नखाने मल्ल राजा को हुन्? ल छिटो भन्नु होला। 1-2 जना साथीहरूको चाहिँ आन्सर त आइरहेको छ। ल यसको महेन्द्र मल्ल रहेको छ, महेन्द्र मल्ल। त्यस्तै गरी महेन्द्र मल्लले प्रचलनमा ल्याएको चाँदीको मोहरलाई के भनिन्छ? महेन्द्र मल्लले प्रचलनमा ल्याएको चाँदीको मोहरलाई के भनिन्छ? महेन्द्र मल्लले प्रचलनमा ल्याएको चाँदीको मोहरलाई के भनिन्छ? ल छिटो छिटो भनिदिनु होला है।
ल यसको सही आन्सर रहेको छ महेन्द्र मल्ली। त्यस्तै गरी टुडी खेल भद्रकाली अर्थात् लुम्डी देवीको स्थापना गरेका हुन्। ल 34 नम्बर है। 34 को आन्सर भन्नु होला, सक्दोसम्म चाँडो भनिदिनु होला है। ल तपाईहरुको आन्सर गुणकामदेव रहेको छ। त्यस्तै गरी इन्द्र जात्रामा कुमारी बनाई पूजा गर्ने चलन कसले चलाएका हुन्? ल फेरि सुन्नु होला। इन्द्र जात्रामा कुमारी बनाई पूजा गर्ने चलन कसले चलाएका हुन्? ल 35 नम्बर क्वेशन रहेको छ। ल गुणकामदेव रहेको छ, गुणकामदेव। त्यस्तै गरी अर्को क्वेशन तपाईहरुको स्क्रिनमा रहेको छ। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन कसले चलाएका हुन्? छिटो भन्नु होला। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन कसले चलाएका हुन्? जय स्थित मल्लले चलाएका हुन् है। त्यस्तै गरी अर्को क्वेशन यस प्रकार रहेको छ। कान्तिपुरका महापात्रहरूलाई पराजित गरी स्वतन्त्र कान्तिपुर राज्यको स्थापना कसले गरेका थिए? 37 भन्नु होला आन्सर है। कान्तिपुरका महापात्रहरूलाई पराजित गरी स्वतन्त्र कान्तिपुर राज्यको स्थापना कसले गरेका थिए? ल तपाईहरुको समय चाहिँ अब 10 सेकेन्ड बाँकी रहेको छ। ल 10 सेकेन्डमै तपाईहरुलाई छिटो भन्दा छिटो आन्सर दिने प्रयास गर्नुपर्ने हुन्छ। ल तपाईहरुको समय चाहिँ सकिएको छ र धेरैजना टाइपिङ गर्दै बस्नु भएको होला र धेरैजनाले लेखिसक्नु भएको होला। अब रत्न मल्लले विक्रम सम्वत 1551 मा रहेको छ। त्यस्तै गरी 38 को क्वेशन रहेको छ। मल्लकालका सबैभन्दा शक्तिशाली राजा भनेर कसलाई चिनिन्छ? मल्लकालका सबैभन्दा शक्तिशाली राजा भनेर कसलाई चिनिन्छ? ल तपाईहरुको टाइम स्टार्ट नाउ भइसकेको छ र तपाई सक्दोसम्म चाँडो आन्सर दिइहाल्नु होला। ल छिटो छिटो गर्नु होला। ल तपाईहरुको समय चाहिँ सक्न लागेको छ है। प्रताप मल्ल रहेको छ, प्रताप मल्ल। त्यस्तै गरी अर्को क्वेशन रहेको छ। हनुमान ढोकामा रहेको 15 भाषाका शिलालेख कसले स्थापना गरेको हो? फेरि क्वेशन सुन्नु होला। हनुमान ढोकामा रहेको 15 भाषाका शिलालेख कसले स्थापना गरेको हो? ल छिटो भन्नु होला। ल यसको सही आन्सर रहेको छ प्रताप मल्ल। यसको सही आन्सर रहेको छ प्रताप मल्ल। त्यस्तै गरी आफूलाई कविन्द्र भनी चिनाउने मल्ल राजा को थिए? फेरि सुन्नु होला क्वेशन। आफूलाई कविन्द्र भनी चिनाउने मल्ल राजा को थिए? ल तपाईसँग टाइम 30 सेकेन्ड रहेको छ। म हेर्दैछु समय कति सेकेन्ड बितिरहेको छ त्यो पनि म भनिदिनेछु र तपाईँ त्यति फास्ट लेख्नुहुन्छ है। ल तपाईसँग अब चाहिँ 15 सेकेन्ड टाइम रहेको छ। 15 सेकेन्ड बितिसकेको छ है। 10 सेकेन्ड, 5 सेकेन्ड। ल तपाईहरुको समय चाहिँ सक्ने आँटेको छ र सकिसकेको छ। यसकै प्रताप मल्ल नै आन्सर रहेको छ है। ल यो 41 नम्बर रहेको छ।
साँगुर पाल्ने र कसाई काम गर्ने जाति चाहिँ कुन होला? वाट लेखेछ। क्वेसन 41 नम्बर रहेको छ। सुँगुर पाल्ने र कसाई काम गर्ने जाति कुन हो त? तपाईहरुलाई थाहा छ भने भनिदिनु होला है। ल कतिजनाको आन्सर आयो? ल छिटो छिटो भन्नु होला। दुसाध रहेको छ। दुसाध जाति चाहिँ यस्तो काम। त्यस्तै गरी मर्नेको नामबाट चौतारा बनाउनु पर्ने चलन वाट? ल भन्नु होला। मर्नेको नामबाट चौतारा बनाउनु पर्ने चलन। ल तपाईसँग अब 20 सेकेन्ड समय रहेको छ। 20 सेकेन्ड। तपाईसँग 10 सेकेन्ड समय रहेको छ। सक्दोसम्म चाँडो बनाइदिनु होला, भन्नु होला, लेख्नु होला। सबै कुरा भन्दाखेरि एउटै कुरो हो। थामी आन्सर रहेको छ थामी। त्यस्तै गरी मतवाली क्षेत्रीको प्रमुख देवता चाहिँ कुन हो त? तपाईहरुको समय चाहिँ अब मतवाली क्षेत्रीको प्रमुख देवता चाहिँ कुन हो त? तपाईहरु छिटो भनिदिनु होला है। म वेटिङ गर्दै छु तपाईहरुको आन्सरको। कतिजना लेख्दै हुनुहुन्छ त्यो पनि हेर्छु है। ल छिटो छिटो। ल तपाईहरुको महत्व रहेछ। त्यस्तै गरी छोरी ज्वाइँले अंश पाउने प्रथा वाट? ल भन्नु होला। छोरी ज्वाइँले अंश पाउने प्रथा वाट? नो अप्सन रहेको छ। तपाईहरु पत्ता लगाएर कमेन्ट गर्नु होला। सक्दै हेर्नुस् त कतिजनालाई आइरहेको छ, कतिजनाको मिलेछ। छिटो छिटो भन्नु होला है। छिटो सक्दोसम्म चाँडो गर्नुस्। ट्राई है। दुरा जाति। त्यस्तै गरी अर्को रहेको छ कर्म धर्म चाहिँ झागड जातिको रहेको छ। त्यस्तै गरी क्वेसन रहेको छ 46 हरुम है। कञ्चनजङ्घालाई आफ्नो इष्ट देवता मान्ने जाति चाहिँ कुन हो? ल कञ्चनजङ्घालाई आफ्नो इष्ट देवता मान्ने जाति चाहिँ कुन हो? ल छिटो भन्नु होला। कञ्चनजङ्घालाई आफ्नो इष्ट देवता मान्ने जाति चाहिँ कुन हो? लेप्चा रहेको छ सही आन्सर लेप्चा। त्यस्तै गरी 47 नम्बर क्वेसन यस प्रकार रहेको छ। बाहा पर्वलाई फूलको उत्सवको रूपमा मनाउने जाति चाहिँ कुन हो? बाहा पर्वलाई फूलको उत्सवको रूपमा मनाउने जाति चाहिँ कुन हो? ल छिटो भन्नु होला। तपाईसँग 30 सेकेन्ड समय स्टार्ट छ र 20 सेकेन्ड बाँकी रहेको छ समय। तपाईहरुको समय अब 20 सेकेन्डबाट 10 सेकेन्ड बाँकी रहेको छ। ल यसको सतार रहेको छ र सेकेन्ड लास्ट क्वेसन रहेको छ यो। सतार जातिले बोल्ने भाषा चाहिँ कुन हो? सतार जातिले बोल्ने भाषा चाहिँ कुन होला त? सतार जातिले बोल्ने भाषा चाहिँ कुन हो? ल छिटो भन्नु होला। तपाईसँग 20 सेकेन्ड रहेको छ। ल छिटो भन्नु होला। ल यसको सही आग्नेय है। ल अब 49 नम्बर रहेको छ। शपथ लिँदा दुबो र ढुङ्गो लिएर शपथ खाने जाति चाहिँ कुन हो? ल छिटो भन्नुस्। शपथ लिँदा दुबो र ढुङ्गो लिएर शपथ खाने जाति चाहिँ कुन हो? ल साथीहरु छिटो भनिदिनु होला है।
ल यसको सही आन्सर रहेको छ लिम्बू। ल लास्ट क्वेसन यो रहेको छ तामाङहरूले घेवा गर्दा बाल्ने बत्तीको सङ्ख्या वाट कतिवटा हुन्छ त? कतिवटा बत्ती बाल्दछ? ल भनिदिनुहोस् त, भनिदिनुहोस्, दिल खोलेर भन्नु होला है। यो लास्ट क्वेसन छ नि, सबैजनाले भन्नुपर्ने रहेछ है। अनि साथीहरू हाम्रो इ नेपाल क्विज फेसबुक आइडीमा पनि फलो गरिहाल्नु होला र इ नेपाल क्विज टिकटक आइडी पनि आजदेखि मैले सुरु गरेको छु र त्यहाँ चाहिँ जिकेको फर्मुला र सिम्पल ट्रिकमा मैले सिकाउन प्रयास गरेको छु र कस्तो लाग्छ भन्ने एकचोटि हेर्नु होला। तपाईहरुलाई राम्रो लाग्यो भने टिकटकमा फलो गर्नु होला, राम्रो लागे छैन भने फलो नगर्दा नि हुन्छ है। राम्रो लागेपछि मात्रै फलो गर्नुपर्छ है। 108 ग्याम्जा रहेको छ, यो लास्ट क्वेसन रहेको छ र अब सेट 6 को प्रतीक्षा गर्नु होला। अर्को दिन फेरि बेलुका 8 बजे हामी तपाईसँग प्रस्तुत हुने नै छौं। तबसम्म बिदा लिन चाहन्छौं। हस्त जय नेपाल। कुनै फिडब्याक छ भने कमेन्ट गरिदिनु होला।